तार दिम के काट दिम तार दिम होला के गर्छौ त थैंक यू ब्लाइंड गाइज यो बाटो चाहिँ अनि यस्तो चेकिङ छल्नी बाटो हो यो छोरे पाटनार भित्र छिरेर लाइसेन्स नभएकोलाई ठ्याक्क छल्न बाटो छल्नी टाइपको बाटो हो यो चाहिँ सायद पौवा गैडा होला यो गाउँको नाउँ यो पौवा गैडाको बाटो चाहिँ अलि सानो रहेछ भित्री भित्री गाउँ रहेछ क्या एउटा घरको घुम्टी नै याद छ क्या म हामी पानी पर्दा उत्तिको यस्तो तँ चाहिँ पहिले तँ नि ख्याल गर्नुपर्ने अन्त अब यिनले के भने होइन तँ कुरा नि ठिक छ यो बाटो त्यस्तै छ तर बिग्रिहालो या यस्तो यस्तो भन्ने चाहिँ अब उता त गाडीहरू हिँडिरहेको छ सहयोग लिगम भन्न नि यता चाहिँ यसमा चाहिँ मेरो गल्ती चाहिँ कतै पनि थिएन है गाइज ल गाइज वी आर इन बाढखोला हामी पोखराबाट भित्र छिरियो बाढखोलामा निक्लियो यहाँ निक्लिन्छ यो बाटो चाहिँ ओके पाँच छ बजेर छ मिनट गयो घडीमा चाहिँ अन्त लगाइज हामी चाहिँ यहाँबाट हिँड्यौँ नि त अब हाम्रो यात्रा सिधै वालिङतर्फको हुने रहेछ हुनेको हुन्छ महेन्द्र पुलार घुमेर न्युरोन हुँदै गइन्छ हामी चाहिँ अनि वालिङ जाँदा चाहिँ म नयाँ बाटो जान सक्छु यहाँ चाहिँ हाम्रो झन्डा पार्क छ यता यहाँ हल्का भ्रष्टाचार नि भए मलाई थाहा छ लगाइज हामी डेभिड सल आयो नि त अब हामी यहाँ आज नयाँ बाटो जाने मान्छे यहाँ भित्र जान्छौँ जुन बाटो ठ्याक्क उसबाट निक्लिन्छ के के भन्छ अरे के कहाँ र अरे बाढखोलाबाट निक्लिन्छ नयाँ बाटो नि एक्सपिरियन्स हानौँ न मेरो बरु ब्याट्री उस कति छ ब्याट्री छ मेमोरी कार्डको स्पेस कति छ भन्ने कुरो हो कि के कुस्ती हो कि के भन्नु पऱ्यो के ल नयाँ मेरो लागि चाहिँ यो बाटो एकदम नयाँ है म अहिलेसम्म आएको छैन म यहीँ पोखरा दुई वर्ष बसेँ नि यो बाटो चाहिँ म आएको छैन क्रिस्ती जाने बाटो सोध्दै गयो त भइहाल्छ नि हो यहाँ दुइटा बाटो छ नि त मलाई यहाँ दुइटा बाटो भयो जस्तो लाग्छ होइन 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 छैन छैन हामीले फेरि चिन्दैनौँ कि अलिक प्रकृष्ट तरिकाले क्रिस त वहीँ रोकिएर धुन्ला धुन्ला भयो कि फिक्स नभएन यही बाटो भन्ने थाहा छ फेरि नगएको दोधार पर्ने पछाडि मेरो पछाडि बसेको मनिस चाहिँ गाहन अरे यो बाटो हिँडिहाल अरे अनि त्यही त भने फेरि फर्किनु पऱ्यो नि त झ्याउँछ नि यहाँ त दुइटा दुइटा बाटो अन्त फर्किनु पऱ्यो नि ओह्रालो यहाँ त्यो त थाहा अनि अरू के थाहा थाहा हुनुपर्छ त्यसलाई यही हो नि खोइ यो त यो ठाउँमा त म आएको क्या एकपालि ल ल गाइज यो ठाउँमा चाहिँ म आएको सायद यो फोर्से होला हो क्या फोर्से होला हो कि यो फोर्से अब यहाँ सिधै जाने यता पोखराको भ्यू दामी देखिन्छ नि त यो बाटो यतै हो नि होला नि त नभन भाइ यस्तो बाटो फिक्स हुनुपर्छ नि त फिक्सै होइन ओ बढी हेर है लास्ट आएर धोका नदेऊ कसम बरु म्यापेर ओके तारदिम तारदिम होला थ्याङ्क यू ब्लाइन्ड ब्लाइन्ड अब त ओ ल यो बाटो आधासम्म चाहिँ म आएको है एकपालि यसै आएको भ्युज देखिन्छ भ्यू देखिन्छ अलिक सुरु भएको होइन सर यो पारी गाउँ हामी जाने बाटो पनि पारी जस्तो पर्छ नि हेलो नमस्ते जोडले अस्सलाम वालेकुम सबैजनालाई आफ्टर लङ टाइम म फेरि जेबी ब्लगमा आइसकेको छु र यहाँलाई यो ब्लगमा फेरि स्वागत गर्छु हामी चाहिँ आज नयाँ बाटो हिँड्दैछौँ यो क्रिस्तीबाट बाटोकोला निक्लेर वालिङ जानको लागि हामी चाहिँ यत्तिकै घुम्नको लागि पोखरा आएको थियौँ साथीतिर काम पनि थियो होइन अगाडि जीवनले चलाइरह म चाहिँ यहाँ पछाडि गिटार बोकेछु त्यही भएर एकदम छेउमा बसेछु गिटार टोकेको के गरेँ यो पछाडि आफ्नो स्पिडमा हिँड्दैन यो बाटो म एकचोटि त गएको छु तर यही भन्ने त मलाई थाहा थिएन है तर मैले यसो सम्झनाले मेरो दिमागले भेटेसम्म चाहिँ मलाई यो बाटो यही हो जस्तो लाग्छ हो नि मलाई यो हुँदा त हुँदा यसले मलाई एक
ट्रस्ट गरे होइन नि मलाई बाटोलाई देखाएपछि अनि ट्रस्ट मी इन दिस टाइप अफ इस्यु भनेर मैले भन्छु होइन यसले होइन अनि त्यसपछि अब हजुरहरू नि सम्झै हुनुहुन्छ होला होइन यो बाटो कत्रै उकालो छ मलाई थाहा छ साँगुरो पनि छ तर पनि मलाई पोखराको भ्यू चाहिँ बगाल देखिन्छ त्यो चाहिँ अब भ्यू के अरे जीवनले गोप्रोबाट खिच्छन् है मलाई यो क्यामेरा फ्रन्ट क्यामेरा खिचेको थियो ब्याक क्यामेरा फ्रन्ट क्यामेरा गरेर मलाई आशा एङ्गल मिलाउन आउँदैन अब यहाँ मैले एकदम मास्क पनि लगाएको थिएँ अब हजुरहरूले मलाई चिन्नु नभनेर म मास्क खोलेर बसेछु मेरो कपाल पुरै घुँडा छ है अनि जाने बाटो ठ्याक्कै पारी पर्छ एकदम भित्ता छेडी छेडी तर यो बाटो चाहिँ उकालो चाहिँ डेन्जर उकालो छ है अनि त्यहाँ माथिबाट बाटो ल अनि कुन कुन ठाउँ छुट्टिँदा आउँछ त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ डल्तिर ओह्रालो जानुपर्छ त्यतातिर चाहिँ हल्का हल्का ओह्रालो बाटोमा चाहिँ पछि रोडहरू पनि आउँछ यहाँबाट चाहिँ भ्यू खतरा देखिन्छ है पोखराको त्यो पछि बाटो हिँडिसकेपछि हामी यो बाटो चाहिँ अर्को बाटोभन्दा 5 किलोमिटर चाहिँ सस्तो के अरे सरी छिटो पुग्छ भन्ने मेरो अनुमान छ धेरै पहिला आएको थियो यो बाटो अनि के भन्यो को पहर भन्नुहुन्छ तपाईँलाई यो बाटो त कस्तो कस्तो ठाउँ छ अहिले मैले भन्छु होइन यस्तो अनौठा अनौठा नाम छ हुन्डी सुन्डी कुन्डी के हो मलाई याद छैन तर खतरा खतरा बाटो हो हो त्यही भ्यू देखियो कहाँ र अझै दाम भ्यू देखि नि उकालो ओभरटेक हान है त यो बाटो लास्टै उकालो रहेछ तर अब बोलाउ अब ब्लाइन्ड हान्दो केही आएन खै कहाँ र भ्यू देखि अहिले अहिले मिलाउँला क्या भ्यूबाट कहाँ र भ्यू देखि नि भ्यू देखियो होइन गाई चाहिँ हामी चाहिँ पुरै ठाडै डाँडै चढ्न पर्ने रहेछ यो बाटो आउँदा चाहिँ ओह्रालो नि छ के मिठो ठाडो उकालो रहेछ क्या तान्दै नतान्ला जस्तो उकालो तर बाटो चाहिँ एकदम राम्रो छ है त्यो छोड बाटो अलि उकालो रहेछ राम्रो चाहिँ छ है तर त्यस्तो के भन्यो गाइज यो बाटो चाहिँ अन्त यस्तो चेकिङ छल्ने बाटो हो यो छोरेपाटनहरूभित्र छिरेर लाइसेन्स नभएकोलाई ठ्याक्क छल्न बाटो छल्ने टाइपको बाटो हो यो चाहिँ छिटो नि छ अरे तर उकालो रहेछ अब छिटो चाहिँ कतिको छिटो हुन्छ त अब पुगेपछि चाहिँ थाहा हुन्छ भ्यू पोखराको देखिन्छ भनेको के खै कार देखियो त्यो क्रिस्टी अरे क्रिस्टी क्रिस्टी सयो सयो बाटो चाहिँ एकदम मन पऱ्यो है मलाई यत्तिको खालि बाटो गाडी नआउँदो रहेछ हुन्छ नि त झ्यापझुप गाडी यहाँ ठोकिएला जस्तो नहराएको बाटो एकदम ठिक छ बाटो यु क्यान कम फ्रम हियर उता मेन रोड चाहिँ हल्का ठुलो हुने भयो तर त्यसमा चाहिँ गाडीहरू आइरहन्छ नि त यो बाटोमा चाहिँ त्यस्तो गाडी नचल्दो रहेछ पिसफुल ठाउँ हो क्या म नि फर्स्ट टाइम हो तर मलाई मन पऱ्यो म यतैहार हिँड्छु अब क्या ठिक रहेछ के यो दोपहारे हो क्या ल बाढखोला उता आइछ निर्मल ओए निर्मल पोखरी यता आइछ सही सही रोका स्टोरेज खाली गरौँ इके बाढखोला यता उके त्यहीँ लेखे ओ यो निर्मल पोखरी कस्तो लगाइस हामी चाहिँ यो बाढखोला बाटो यता भनेर लाह त्यही भएर त्यहाँ भ्यू देखिया थियो अरे जुन मिस भयो अब लोप्रो अब यिनले मनिषले अगाडि गरेन तपाईँलाई विश्वास गर्दैन यसले अहिले लास्टमा कि त यो मेरो लगाएछ हामी फेरि म यो स्टोरेज खाली गरेर म फेरि भ्लगमा आइसकेँ इन दिनको स्टोरेजले मलाई घाटा गऱ्यो म के भन्दै थिएँ त्यो पनि बिर्सेँ तर पनि यसले मलाई यसले के अरे आदर्शको तपाईँलाई विश्वास गर्दैन यसले अहिले लास्टमा कि त यो मेरो फ्लिपकार्ट छ कि त त्यो थम्बनेलमा ट्याक्क बाढ्दो होला यता के ताल अरे के ताल निर्मल पोखरी निर्मल पोखरी यता भनिरहेको छ यो आजदेखि है क्रिसले भनेको कुराबाट देखेको थियो अनि अब यो बाटो चाहिँ खत्रै अलिकति फराकिलो पनि छ गाइस बन्द गर तिमी तिमीले खिच न अगाडि ए यिनले विश्वास गर्दैन मेरो यो एकदम के अरे बाटो चिन्नीमा के गरे शङ्का गरे गाइस दामी ओह्रालो मैले रन्का अब
खतरा बाटो खतरा बाढखोला केरे यो फोरपाटनार भित्र दामी सही हो यस्तो बाटो त मैले देखेकै दिन हो क्या यो बाटो केरे यस्तो बाटो अनि त्यो केरे पुलिको जान बाटो छैन भाइ दामी रहेछ भाइ मलाई मन पर्यो ओ वहाँ एउटा बजार रहेछ के लगे बोला के तिमी के बोल्ने हो अनि यतातिरबाट यिनीहरूले मेरो त्यो बाटोलाई क्रिस्टी जिरो किलोमिटर अनि मैले चाहिँ अब आज एकदम कन्टेन्टमा लाँदै तिमी बोलेको केही सुन्ने होइन कसम केमा सुन्ने होइन हावा त्यत्रो चर्को चल्यो भ्लगमा गएर सुन्छ नि म बोलेको अब हजुरहरूले सुने भयो होइन के त्यहाँ मोबाइलमा केही सुन्ने छैन भनेको मोबाइलमा सुन्ने छैन भने त केही फाइदा भएन बा यस्तो आवाज अलि त्यही भएर गोप्रोको माइकबाट बोल भनेको गोप्रोमा त आवाज रेकर्ड हुन्छ कसरी हो त नि ओ बाटो त दामी लाग्यो मलाई म अब यही बाटो हिँड्छु क्या तर खतरा यही बाटो यिनको यिनीहरूको एउटा इस्यु थियो गाइस मैले त्यसलाई आज उठाउन चाहेँ होइन के उठाउन सफल भएँ यिनी बल्ल खुसी भयो कि धन्न मनिषलाई पहिरो घारीबाट लिएर आइएछ नत्र भए म हामी यति राम्रो बाटो जान पाइन्थेन भनेर पाइन्थेन तिमीहरूले बाटो चिन्थेनौ म आउँदा आउँदै तिमीहरूले विश्वास गरेनौ भने चाहिँ तिमीले यो बाटो चिन्दै चिन्थेनौ गाजीले त स्टेजा नेपाल आदर्शको स्टेजा गरेर बोले चाहिँ माने हो भाषण दिएर बाटो कति राम्रो हो कि मलाई त एकदम मन पर्यो भाइ सही लाग्यो भाइ यो बाटो त मलाई खतरा लाग्यो अनि मलाई यस्तो स्पिड हिँड्दा चाहिँ नभोल है केही सुन गोब्रो लिच्याउ कि मैले सही हो बाटो एकदम मलाई मन पर्यो 10 out of 10 गाडी पनि नचल्ने मस्त पिसफुल अनि बाटो पुरै पिच छ अफ रोड कतै पनि छैन अहिलेसम्म चाहिँ उकालो चढ्ने अनि ओह्रालो झर्ने मस्त स्टार्ट अफ गरेर अफ रोड आउँछ अरे तर आउनै छ अरे ओइ के हो यो ठाउँको नाउँ हौ बक्रेक बक्रेक 3 किलोमिटर रे यो मैले भने थिएँ अघि अघि नै क्लिपमा यो यतातिरको ठाउँ यस्तो नमुना ठाउँहरू छ हामीले पानीले नभेट्दियो भन्ने मात्र हुन्थ्यो यो गिटार किनेथ्यौँ अब गिटारलाई त केही हुनु भएन डुगुरु एउटा दुईटा तिनटा झर्ना देखाएँ सही हो ए मैले यहाँ खिच्या हो के यो यत्रो यत्रो बाटो हामी जब 3 जना मात्र हौँ भाइ भल्ली मान्छे चाहियो मान्छेको आवश्यकता यो बाटोमा आजको भिडियो चाहिँ स्पेसल्ली म बोल्न पाएँ गाइस अघिले मलाई अस्ति पनि बोल्न त भनेको थियो तर मलाई अस्ति कन्फिडेन्स आएन मैले चाहिँ आज केही सुक्छ कि हावाले ल्याउनु त माइक अनि के कारण अगाडि जुधाएर गाइज हामी चाहिँ माझ गाउँ आयो माझ गाउँ यिनी बोलेको केही बुझ्यो होइन त्यही भएर मै बोल्छु बाटो चाहिँ अलिकति लामै छ मेरो विचारमा अनि अफ रोड पनि हिँड्नु पर्छ तर यताको अफ रोड चाहिँ अब एकदम यति रमाइलो आउँछ गाइज बिचमा ट्याक्क पिस बाटो माथितिर खेतहरू तलतिर जङ्गल अलिअलि घरहरू यतिको राम्रो पिसफुल ठाउँमा चाहिँ बस्न पाउनु अब के भन्छ उपत्यका नजिकै जब गएर होइन त्यति भएपछि यतिको ठाउँमा बस्नु चाहिँ लक नै हो सिटीको त पोल्युसन भन्दा चाहिँ गाउँको आनन्द नै मलाई राम्रो लाग्छ है ए यिनले त ए आदर्शको स्टेज आगर बोले चाहिँ बोले हेर्नु भिडियोमा नि आदर्शको स्टेज आगर बोले चाहिँ बोले अके कार्यक्रममा बोले चाहिँ बोलि लो डिस्टर्ब हो कि फेरि ए बाटो चाहिँ एकदम दामी ओ पानी खाऊ न हो त यत्रो ठुलो पानी खानपानी हो अब यो खाने ऊ यो खानेपानी हो यो खानेपानी हो खानेपानी जस्तो त छैन के अरे मुख त धोएर जाऊँ कमसे कम तर खाने हो भाइ खानेपानी चाहिँ हो गाडी आयो गाइज गाडी मिठो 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 के तिमीले अब चाहिँ हारानी बाटो चाहिँ एकदम राम्रो लौ बरु लौ बरु यो माइक कहाँ बोल भाइ लौ बरु मैले गोप्रोको क्लिप हालिदिउँ त गोप्रोको क्लिप हालिदिउँला यो मोबाइलको खिचेको त केही काम लाग्नु हो मुख पनि देखाइदिउँ तर गोप्रोको क्लिप पनि हालिदिउँला के तिमीले अब के गर्छौ त मलाई थाहा भएन यहाँ यति बोले हुन्छ होला नि त भिडियो तिमीले यसरी गरे नि गर त्यो नि हो मेरो लास्ट भिड हामी चाहिँ म चाहिँ यो हावाबाट आवाज आउन्न भनेर चाहिँ म यी गोप्रोको माइकमा बोल्दा हो अब यिनले कसरी एडिट गर्छ भन्ने कुरामा डिपेन्ड गर्छ अब म आएको भिडियोहरू प्रायः भाइरल नै भइरहेको छ त्यही पनि अब हामीले यो बक्रेकको झर्नाबाट मुखसुख धोएर अब उकाल ल्यायो
तर यहाँ धेरै उकालो छैन, यहाँ बाटोहरू हुन्छ अनि गाउँको बिचबाट जानु भन्छ यो पौडे पावै गौडे यतातिरको ठाउँको नामै अनुहार है। 16 किलोमिटर भयो बाटोलाई, 16 किलोमिटर होइन भनेको अब आधी घन्टामा हामी बाटोलाई अवश्य पुगिन्छ। अब यतातिर ओभरटेक गर्ने पनि केही छैन, अब हामी दुईजनै दुईवटा एक आफ्नो लेन खिचेर हिँड्ने पनि केही फरक पर्दैन। तर पनि अहिले चाहिँ क्रिस जोसमा आएर दौडाइरहन् होइन, अब यिनले मलाई तिमीलाई के लाग्यो यो बाटो आइयो जस्तो आएर, राम्रो लाग्यो कि नराम्रो लाग्यो? खतरा आइलाग्यो, यहाँले एउटा आएको मलाई बाइक हलायो। तिमी के भन्न चाहन्छौ यो विषयमा? मलाई चाहिँ एकदम राम्रो लाग्यो, ठिक लाग्यो जस्तो होइन। हामी चाहिँ अब यिनले काम गरी हिँड्ने गर्छ त होइन, अब म चाहिँ फेरि नेक्स्ट भिडियोमा छिट्टै देखिनेछु। यताको बाटोको एकदम धेरै पनि नबोलम, यताको बाटो पनि इन्जोय गरौँ, त्यही भन्दै आजको लागि चाहिँ यहाँ इन गर्न चाहन्छु। म चाहिँ बिदा हुन्छु, अब यिनी कतिर बिदा हुन्छ चाहिँ मलाई थाहा भएन, कति बोल्छन् त्यही अनुसार हेरौँ। आजको लागि चाहिँ बाइस युद्ध नेक्स्ट भिडियो सियो जुन लगाइन्छ। मनिषतिरबाट चाहिँ भिडियो इन्ड भयो, तर मतिरबाट चाहिँ इन्ड हुन्न अहिले। यो बाटो चाहिँ उता बक्रेक अझै 0 किलोमिटर, मतलब हामी चाहिँ बक्रेक आइएछ, पौवा गैडा हो कि पौवा गैडे भन्ने ठाउँ नि यही बाटो पर्दो रहेछ। मैले बसमा चाहिँ लेखेको देखेको थिएँ, यही बाटो पर्दो रहेछ। ल बाटो चाहिँ मिठो छ क्या, कस्तो यो हुन्छ नि उफ्रिनी ख्याट्याङ खुटुङ टाइपको बाटै छैन कि यो। एन्ड हामी वी आर इन बक्रेक, ठाउँको नाम चाहिँ उके भर्खर बक्रेक भनेर बोर्ड लेखेको थिएन हौ, यहाँ चाहिँ जेब्रा क्रसिङ रहेछ, स्कुल एरिया नि त ऊ। हामी त सिन्धुलीगढीको बाटो आइयो क्या, हुन्छ हुन्छ ल। अब जङ्गल सुरु भयो होला सायद बक्रेक कटेपछि, पौवा गैडा आउने खेल त लगाइन्छ। यहाँ र बडरे चाहिँ 2 किलोमिटर अगाडि, यही त बडरे। अब बडरे भन्ने ठाउँ त अरू ठाउँमा नि हुन्छ नाम चाहिँ, त्यो चाहिँ अलिक युनिक छैन, यो बाटो भाँसिएको जस्तो छ। तर पनि पिच उस गरिदिए रहेछ ढलन, ठिक लाग्यो जङ्गलको बिचमा। अब लगाइ ओह्रालो सुरु भयो फेरि पनि, ओए कहाँ जानु लाउनु भएको अभि बाह्र नतर्सियो गाइज। यो बाटोको एउटा डिसएडभान्टेज चाहिँ मलाई के लाग्यो भन्दा, जस्तै बाटा कसैलाई बाइक बिग्रियो या केही चाहियो भने चाहिँ वरिपरि जङ्गल मात्र छ त्यस्तो छैन है, त्यो चाहिँ पहिल्यै त्यो नि ख्याल गर्नु पर्ने अन्त। अब यिनले के भने, होइन त्यो कुरा नि ठिक छ, यो बाटो त्यस्तै छ तर बिग्रिहालो या यस्तो यस्तो भन्ने चाहिँ, अब उता त गाडीहरू हिँडिरहेको छ सहयोग लिगम भन्न, नि यता चाहिँ लाइसेन्स नभएकोलाई एकदम बेस्ट छ, रियरली चाहिँ केही पनि छैन। सुरौती खोला पुल खतरा है यो पुल त, मतलब कस्तो के हेर्दै हन्टेड होला जस्तो कि यो पुल त अन्त सायद यो फेरि खोला होला। हटिया 2 किलोमिटर फेरि उकालो चढायो यो बाटोले, यो बाटोको एल्गोरिदम मैले अलि बुझेँ होइन, ओह्रालो उकालो सिधा ओह्रालो उकालो, यो गाउँ भयो त फेरि यो उकालो चाहिँ अलिक ठाड अलि अगाडि बस्छ क्या तिमी, क्याइ हुन क्या छोइयो त, यो उकालो चाहिँ अलिक ठाडै रहेछ खिरी सुई के खान उहाँ पुगिआ जाऊ सिजनल झर्ना होइन कि वाटरफल हो क्या, ओ कस्तो उकालो फेरि बाटो त फेरि अच्छा छ, यो पिच ठ्याक्कै यस्तै पिच उताको बाटो हुने नि त मजा आउँथ्यो हिँड्न पनि। के भन्छ अरे गाइज, अन्त यो जस्तै यो डिओसिओ भयो अलि कम पावरको स्कुटरमा यस्तो डबल अलि मोटा मोटा बसेर चाहिँ यो बाटो आउनु पर्दैन, तान्दैन कसम ठाडै उकालो छ, यही एन्टर हुन्थ्यो, एन्टरलाई त दोष दिन मिल्दैन, एन्टरले त तान्छ त्रिपल त तान्दैन, कुनैले स्कुटरमा कुनैले नि तान्दैन त्रिपल, त्यो फेक हो स्कुटर है, उहाँ तिनी सिङ्गल भएर उहाँ पुगे हामी डबल छौँ, त्यही माथि यिनी 200 किलो छन् लगाइज। बाढखोला चाहिँ यहाँबाट 9 किलोमिटर है भन्छ, अब पौवा गैडा आयो होला, ए यही यही बसको पछाडि हो कि, मैले पौवा गैडा लेखेको देखेको भनेको
मैले बसको पछाडि लेखेको भनेको देखेको थिएँ नि त यही बस हो कि पोखरा बाढखोला टक्सार भीमदी दान्दे दान्डे ए बाटोको त पुरै नक्सै परिवर्तन भयो त अन्त कता कता त्यो बाटो फेरि उता घर कि यही हो कन्टिन्यू हो यता कता बाटो लास्ट एक वान वे है यो त पिसफुल चाहिँ छ है यताको बाटो फर्स्ट इम्प्रेसन इज बेस्ट बाटोको त एक्कासी नक्सै फेरियो त नक्सै फेरियो त बाटोको के होइन पिच चाहिँ छ तर बाटो सानो रहेछ यस्तो नो नो नडराउ न डिस्टेन्स छ त यो सायद पौवा गैडा होला यो गाउँको नाउँ यो पौवा गैडाको बाटो चाहिँ अलि सानो रहेछ भित्री भित्री गाउँ रहेछ कि पानी पर्दा यस्तो गाउँतिरको बाटो अप्ठ्यारो अफ रोड छन् स्पिड ब्रेकर हो खै यसलाई स्पिड ब्रेकर भनौँ कि के भनौँ यो भिडियो लामो होला जस्तो नयाँ बाटोको कारण देखाउन मन लाग्ने पुरै हेरिदिनु होला एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब अल्सो लगाए चाहिँ अफ रोड बाटो चाहिँ सुरु भयो जुन अफ रोड छ भन्ने हल्ला थियो त्यो चाहिँ यहाँबाट सुरु अफ गरे हो टुटुटुटु यहीँ बस अफ गर्ने बटन छ त यो चाहिँ पौवा गैडा हो जुनमा अफ रोड छ बाटो यता गाउँ छ कति हो नि अफ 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 रोड कति हो कति किलोमिटर हामी आउँदा चाहिँ एकदम हिलो थियो यो अहिले चाहिँ सुकेर ल ठिक छ होइन यतिको त केही छैन चल्छ यो स्कुटर अफ रोड किङ पनि हो एउटा तरिकाले हेर्दा 5:48 गयो अफरोड भएको होइन बनाइएको पिच त रहेछ 5:48 गइसक्यो कहीँ झन् त हामी घर पुग्दा चाहिँ सातै भन्छ है मैले भनिदिएछु अहिले आमा हेलो जेबी ब्लग सब्सक्राइब गर है जेबी भन्ने मात्र गर्दैन के भोल्छ नि खुब गर लान्छ नि कि फेरि ओहो हो यस्तो बाटा भेटेको भनेको कसैले गर्दैन भन्नै गर्दैन गर्दैनन् होइन के बाटा भेटेकोले बिर्सिन्छन् के आ सम्झेर बस्छन् त मोबाइल चलाएर बसेकोले पो हो र सम्झिने तँ अहिले ढोका थियो पुरा लास्ट सिट आइदिएर ओ हामी कुन गाउँ आइयो यो बाटोले त मलाई कहाँको याद दिलायो भन्दा ठ्याक्क हामी त्यो चापकोट जाने बेला के अरे भन्दै भन्दा अगाडि एउटा ओह्रालो छ कि यस्तै टाइपको यस्तो गोप्रो उन गरेको के यस्तो कर्नरिङ हान्दै भन्ने रे आज ओ त मैले जुन अफ रोड देखेँ त त्यही बाटो जाने हो र हामी छैन है बिचको अफ रोड चाहिँ त्यस्तो खतरनाक अफ रोड हिँड्नै नसकिने त्यही छैन त्यही भएर हो तिमीलाई त्यस्तो लाग्यो नत्र के अफ रोड छ त्यो हल्का त त्यो पिच भत्किएको हो नि अफ रोड ए यस्तो सिग्रेट अफ रोड हो यो ए ग्रेड है हिलो होला जस्तो अहिले अहिले हिलो थियो यी ग्रिप नै होइन चिफ्लो रहेछ नि त नाली बनाउँदो रहेछ लगभग बाटोला आइयो गाइज यहाँ र मुनि जाने बाटो जहाँको होस् अन्त तर खतरा लेन छुट्टाएर बनाएको बाटो नि मार्किङ गरेर पुरा बिचमा लेन तानेर बनाएको बजारमा त आइयो तर बजार कहाँ आयो नि त होइन कुन बजार हो यस्तो बोडा नाम पढ त नयाँ बजार रहेछ नयाँ हेर्दा त पुरानै जस्तो छ के यसमा चाहिँ मेरो गल्ती चाहिँ कतै पनि थिएन है गाइज त्यस्तरी बच्चा बच्ची आइदिन्छन् अनि छोडिदिन्छन् अनि कहाँ हुन्छ त नि अनि हो त नि कहाँ त्यस्तो बच्चा बच्ची छोडिदिने हो त नि बाटोमा अगाडि गाडी आएको बाइक आएको देखिँदै नि होइन होइन त्यस्तो क्लिक बेट त मैले कहिल्यै हान्दिनँ क्लिक बेट त मैले कहिल्यै हान्दिनँ त्यस्तरी बच्चा बच्ची नछोडिदिउँ अनि बुढाबाहरू नछोडिदिउँ है त
जनचेतनामूलक भिडियो सेङदागर नास्थानी होला नि लगाइज यो नयाँ बजार टोल चाहिँ भ्याइयो जुन एकदम अफ रोड थियो 4 किलोमिटर रहेछ बाटो बाटो 4 किलोमिटर अब फेरि यो पिच छ फेरि नयाँ बजार भ्याइछ पिच छ बाटो किनी आएन भन्ने चाहिँ 3 किलोमिटर रहेछ अझै अझै आइ छैन हामी ए मैले त अहिलेको बजारलाई पौवा गइरा भनिरा लोल होइन चाहिँ त्यो त यताले जान्दा होला ए परिवर्तनशील युवा क्लब जसले परिवर्तन मात्रै गर्छ राम्रो आटो नराम्रो कि राम्रो नराम्रो आछु कति चिसो हो पानी वार पानी परेको क्या यस्तै अघिले हेर्दा त पोखरा पौवा गइडे गाडे ए गइडे नयाँ बजार अँ सही सही पौवा गइडे यही होला सायद त्यसो भए खै मलाई पनि थाहा भएन म नि कन्फ्युज छु कि बोर्डमा कतै पनि लेखाएको थिएन कि पौवा गइडा भन्ने अर्जुन चौबारी फ्लप खाने बाटो गाइज यस्तो सिधा थिएन नि त अर्जुन चौबारीको ल सायद हामी अब बाटोलाईतिर आउनु लागि होला त्यस्तै लामोलाई बोर्ड सोड केही राखेन कसैलाई कुन्डा भयो पानी परे हा भाइ गाइज उतार त मलाई त डर लाग्यो गिटार छ नि बरु रेनकोटमा हामी त भिजिन्थेन गिटार त खत्तम भिज्ने भयो नि कहाँ भिजाएर त लान्छ होइन रोक्ने हो बरु बरु मैले तिमीहरूलाई तिमीहरूलाई बरु मैले पठाएर म भरि कुर्छु सायद हामी बाढोला आइयो होला है के भयो तिमीलाई बानी पऱ्यो नि त गाइज हट्नु न पुतली बजार आइयो आइयो बाटोला आइयो हामी अब चाहिँ मैले ठ्याक्कै थिएँ भेट्न ल कहाँ आइयो क्रिसले कति छ भनेको अरे हा भाइ हेर ल गाइज वी आर इन बाटोला हामी पोखराबाट भित्र छिर्दियो बाटोलामा निस्कियो यहाँ निस्किन्छ यो बाटो चाहिँ ओके 5:06 गयो घडीमा चाहिँ अन्त बाटो राम्रै थियो ओभरअल रियाक्सन चाहिँ कोही ठाउँमा धेरै उकालो थियो कोही ठाउँमा ओह्रालो थियो खतरा कोही ठाउँमा अफ रोड थियो यो हाम्रो जुन पोखरा वालिङको बाटो त्यो चाहिँ त्यस्तो उकालो ओह्रालो चाहिँ छैन कुविन्डेसम्म चाहिँ उकालै पर्छ त्यही अब भिडियो नगरौँ उता चाहिँ सधैँ गरेर के गरिरहनु एउटै बाटोको भिडियो पानी पर्न लाग्यो पानी परेर चाहिँ म जान्न म बरु यतै बस्छु यता पानी परे क्या यत्रो खतरनाक पानी परे त्यही हो गाइस दिस मच फर टुडे मनिषले त अगाडि नै भिडियो एडिट गरिसकेको थिएँ अब मैले नि एडिट गरेँ बाई एन्ड डोन्ट फर सब्सक्राइब ओके ओके बाई भन्नु मनिष ओके बाई बाई अगेन